लोकसेवा नलेज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँहरूमा शिक्षक सेवा आयोग तयारीका लागि अति सम्भावित महत्त्वपूर्ण मोडेल सेट लिएर उपस्थित भएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथी, भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। ढिला नगरी सुरु गर्न चाहन्छु आजको नयाँ मोडेल सेट। नम्बर 1, सगरमाथा हिमालको आधार शिविर नाम्चे बजार कति मिटर उचाइमा रहेको छ? क 5356 मिटर, ख 5653 मिटर, ग 5355 मिटर, घ 5636 मिटर। यसको सही उत्तर रहेको छ क 5356 मिटर। नम्बर 2, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? क सर्लाही, ख रौतहट, ग सिराहा, घ सिन्धुली। यसको सही उत्तर रहेको छ घ सिन्धुली। नम्बर 3, कान्तिपुरमा मानव बस्ती बस्ताल्ने राजा को हुन्? क गुणकामदेव, ख शिवदेव प्रथम, ग वरदेव, घ शिवदेव द्वितीय। यसको सही उत्तर रहेको छ क गुणकामदेव। नम्बर 4, हिमाली क्षेत्रमा बस्ने जातिले लगाउने परम्परागत जुत्तालाई के भनिन्छ? क कोचा, ख खोचा, ग दोचा, घ पोचा। यसको सही उत्तर रहेको छ ग दोचा। नम्बर 5, तलका मध्ये औपचारिक शिक्षा स्वरूपसँग नमिल्ने कथन कुन हो? क निश्चित सोपानक्रम कक्षा र विषयवस्तुमा आधारित हुने शिक्षा, ख विद्यालयमा प्रदान गरिने ज्ञान सिप र अभिवृद्धिसँग सम्बन्धित शिक्षा, ग निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा, घ पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिइने शिक्षा। यसको सही उत्तर रहेको छ ग निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा। नम्बर 6, नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? क विक्रम सम्वत 2034, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2036, घ विक्रम सम्वत 2037। यसको सही उत्तर रहेको छ घ विक्रम सम्वत 2037। नम्बर 7, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? क डेमोक्रेटस, ख प्लेटो, ग अरस्तु, घ रुसो। यसको सही उत्तर रहेको छ घ रुसो। नम्बर 8, मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग पिट्युटरी ग्रन्थि, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क पीयूष ग्रन्थि।
नम्बर 9 शैशव अवस्थाको समयावधि कति हुन्छ क गर्भधारणदेखि 2 हप्तासम्म ख जन्मेको 2 हप्तादेखि 2 महिनासम्म ग जन्मदेखि 2 हप्तासम्म घ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म यसको सही उत्तर रहेको छ घ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म नम्बर 10 सामान्यतया सिकाई भन्नाले के बुझिन्छ क नयाँ ज्ञान सिप धारण गर्ने प्रक्रिया ख अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन ग सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन घ माथिका सबै यसको सही उत्तर रहेको छ घ माथिका सबै नम्बर 11 मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका आवश्यकताको क्रम कस्तो हुन्छ क मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन् ख मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छन् ग मानिसका आवश्यकता स्थिर रूपमा रहन्छन् घ मानिसका आवश्यकता विशृङ्खल रूपमा बढ्दै जान्छन् यसको सही उत्तर रहेको छ क मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन् नम्बर 12 शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनलाई के भनिन्छ क उद्दीपक सामान्यीकरण ख उद्दीपक विभेदीकरण ग शून्य वा विलोपको अवस्था घ आकस्मिक प्राप्ति यसको सही उत्तर रहेको छ क उद्दीपक सामान्यीकरण नम्बर 13 कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ क उद्दीपक ख प्रतिक्रिया ग सम्बलन घ खाना यसको सही उत्तर रहेको छ ख प्रतिक्रिया नम्बर 14 पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ क उद्देश्य ख विषयवस्तु ग क्रियाकलाप घ मूल्याङ्कन यसको सही उत्तर रहेको छ घ मूल्याङ्कन नम्बर 15 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को जम्मा पाठ्य घण्टा कति हुन्छ क 26 घण्टा ख 28 घण्टा ग 32 घण्टा घ 34 घण्टा यसको सही उत्तर रहेको छ क 26 घण्टा नम्बर 16 सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो क समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु ख समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनu ग अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकासमा सहयोग गर्नु घ समसामयिक ज्ञानको बोध तथा अभिव्यक्ति क्षमताको विकास गराउनु यसको सही उत्तर रहेको छ क समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु
नम्बर 17 दैनिक पाठ योजना कसले निर्माण गर्दछ? क विद्यालय व्यवस्थापन समिति, ख प्रधानाध्यापक, ग विशेष शिक्षक, घ विद्यालय। यसको सही उत्तर रहेको छ ग विशेष शिक्षक। नम्बर 18 विद्यार्थीले गरेर सिक्ने विधि अन्तर्गत कुन पर्दछ? क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रश्नोत्तर विधि, घ प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ घ प्रयोगात्मक विधि। नम्बर 19 निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? क विश्वसनीयता, ख वैधता, ग विविधीकरण, घ वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ क विश्वसनीयता। नम्बर 20 प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग विशिष्टीकरण तालिका, घ शिक्षक निर्देशिका। यसको सही उत्तर रहेको छ ग विशिष्टीकरण तालिका। नम्बर 21 कक्षा कोठाको विविधता व्यवस्थापन गर्न कुन कुरा गर्नु राम्रो होइन? क बाल मनोविज्ञानको सम्बोधन, ख भाषिक तथा सामाजिक न्यायको प्रयोग, ग भेदभावपूर्ण शिक्षण, ग सिकाइका त्रुटि क्षेत्र पहिचान र उपचारात्मक शिक्षण। यसको सही उत्तर रहेको छ ग भेदभावपूर्ण शिक्षण। नम्बर 22 कुनै एक शिक्षक विद्यालय अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्था डडडडमा रहन्छ? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विशेष शिक्षण, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क कक्षा शिक्षण। नम्बर 23 शिक्षकको सक्षमता प्रारूप कहिले स्वीकृत भएको हो? क विक्रमसम्म 2072 चैत 6 गते, ख विक्रमसम्म 2071 चैत 12 गते, ग विक्रमसम्म 2072 चैत्र 12 गते, घ विक्रमसम्म 2072 चैत्र 3 गते। यसको सही उत्तर रहेको छ घ विक्रमसम्म 2072 चैत्र 3 गते। नम्बर 24 कार्यमूलक अनुसन्धानमा अपनाइने चक्रको उचित क्रम कुन हो? क योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, ख योजना, अवलोकन, कार्यान्वयन, प्रतिबिम्बन, ग योजना, कार्यान्वयन, प्रतिबिम्बन, अवलोकन, घ अवलोकन, योजना, कार्यान्वयन, प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ क योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। नम्बर 25 कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? क अपाङ्ग र गरिब,
ख दलित र अपाङ्ग ग दृष्टिविहीन र गरिब घ दलित र विपन्न यसको सही उत्तर रहेको छ क अपाङ्ग र गरिब नम्बर 26 स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ क 9 ख 19 ग 23 घ 33 यसको सही उत्तर रहेको छ ग 23 नम्बर 27 शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ क 5 ख 8 ग 9 घ 10 यसको सही उत्तर रहेको छ ग 9 नम्बर 28 विद्यालयको व्यवस्थापन समितिको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ क 20 ख 22 ग 25 घ 35 यसको सही उत्तर रहेको छ ग 25 नम्बर 29 अध्यापन अनुमति पत्र लिने प्रयोजनका लागि उम्मेदवार कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ क 18 ख 21 ग 25 घ 30 यसको सही उत्तर रहेको छ क 18 नम्बर 30 इमिसको पूरा रूप के हो क एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम ख एजुकेसनल म्यानेजर इन्फर्मेसन सिस्टम ग एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम घ एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सब सिस्टम यसको सही उत्तर रहेको छ ग एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नम्बर 31 तलका मध्ये तारापुञ्जका प्रकारमध्ये कुन पर्दैन क स्पाइरल ख अण्डाकार ग अनियमित घ गोलाकार यसको सही उत्तर रहेको छ घ गोलाकार नम्बर 32 पृथ्वीमा कतिवटा महासागर रहेका छन् क 4 ख 5 ग 6 घ 7 यसको सही उत्तर रहेको छ ख 5 नम्बर 33 क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो महादेश कुन हो क एसिया ख युरोप ग अफ्रिका घ उत्तर अमेरिका यसको सही उत्तर रहेको छ क एसिया नम्बर 34 15 आवधिक योजनाको दीर्घकालीन सोच कुन हो क सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास ख समृद्ध नेपाल सुखी नेपाली ग गुणस्तरीय शिक्षा मार्फत सृजनशील दक्ष र प्रतिस्पर्धी नागरिक तयार घ
विश्व परिवेश सुहाउँदो नवप्रवर्तनशील मानव स्रोतको विकास। यसको सही उत्तर रहेको छ क, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। नम्बर 35, धान खेतीका लागि उपयुक्त माटो कुन हो? क, कालो माटो, ख, बलौटे माटो, ग, पागो माटो, घ, फुस्रो माटो। यसको सही उत्तर रहेको छ ग, पागो माटो। नम्बर 36, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनादेखि समावेश गरियो? क, 5 योजना, ख, 6 योजना, ग, 7 योजना, घ, 8 योजना। यसको सही उत्तर रहेको छ घ, 8 योजना। नम्बर 37, नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? क, प्रत्येक 3 वर्षमा, ख, प्रत्येक 5 वर्षमा, ग, प्रत्येक 7 वर्षमा, घ, प्रत्येक 10 वर्षमा। यसको सही उत्तर रहेको छ ख, प्रत्येक 5 वर्षमा। नम्बर 38, युएनओ को सुरक्षा परिषदमा सर्वप्रथम भिटो पावर प्रयोग गर्ने देश कुन हो? क, बेलायत, ख, अमेरिका, ग, जर्मनी, घ, रुस। यसको सही उत्तर रहेको छ क, बेलायत। नम्बर 39, सार्क सचिवालय कहाँ रहेको छ? क, भारत, ख, भुटान, ग, नेपाल, घ, पाकिस्तान। यसको सही उत्तर रहेको छ ग, नेपाल। नम्बर 40, नेपाल सरकारले नागरिक एपको सुरुवात कहिले गरेको हो? क, विक्रमसम्म 2077 माघ 2, ख, विक्रमसम्म 2077 पुष 22, ग, विक्रमसम्म 2077 फागुन 20, घ, विक्रमसम्म 2077 चैत्र 12। यसको सही उत्तर रहेको छ क, विक्रमसम्म 2077 माघ 2। नम्बर 41, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? क, अक्टोबर 9, ख, नोभेम्बर 9, ग, डिसेम्बर 9, घ, जनवरी 9। यसको सही उत्तर रहेको छ ग, डिसेम्बर 9। नम्बर 42, तलका मध्ये कुन सामग्री हार्डवेयर होइन? क, माउस, ख, मोनिटर, ग, किबोर्ड, घ, प्रोग्राम। यसको सही उत्तर रहेको छ घ, प्रोग्राम। नम्बर 43, राष्ट्रिय शिक्षा नीति 2076 सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको डट मानेको छ? क, अभिन्न अङ्ग, ख, साधन, ग, अतिरिक्त कार्य, घ, माथिका सबै। यसको सही उत्तर रहेको छ
क अभिन्न अङ्ग नम्बर 44 विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ क 9 जना ख 11 जना ग 15 जना घ 17 जना यसको सही उत्तर रहेको छ ग 15 जना नम्बर 45 नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो क विक्रम सम्वत 2072 ख विक्रम सम्वत 2073 ग विक्रम सम्वत 2075 घ विक्रम सम्वत 2077 यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2073 नम्बर 46 तलका मध्ये समूहमा कुन मिल्दैन क तरुल ख काउली ग गोलभेडा घ सिमी यसको सही उत्तर रहेको छ क तरुल यहाँ तरुल मात्र माटोभित्र फल्ने भएकोले फरक तरुल रहेको छ नम्बर 47 हप्ता बुधबार महिना वाट क जेठ ख असार ग साउन घ भदौ यसको सही उत्तर रहेको छ ग साउन यहाँ हप्ताको चौथो बार बुधबार भएकोले महिनाको पनि चौथो महिना साउन उत्तर हुन आउँछ नम्बर 48 10 14 22 38 वाट क 48 ख 52 ग 62 घ 70 यसको सही उत्तर रहेको छ घ 70 यहाँ सुरुमा 10 रहेको छ 10 प्लस 4 जोडेर 14 बनाएको छ 14 प्लस 8 जोडेर 22 बनाएको छ 10 प्लस 4 14 4 जोडिएको छ भने 4 को डबल जोडेर 8 जोडेर 22 बनाएको छ 14 प्लस 8 22 र 22 प्लस 16 जोडेर 38 बनाएको छ 8 को डबल 16 जोडिएको छ त्यस्तै गरी यहाँ 38 प्लस 32 16 को डबल 32 हामीले जोड्नु पर्ने रहेको छ 38 प्लस 32 जोड्दा 70 उत्तर हुन आउँछ नम्बर 49 खाली ठाउँ भर्नुहोस् यहाँ तिनवटा चित्र दिएको छ यहाँ वाटको ठाउँमा हामीले कुन सङ्ख्या हुन्छ भर्नुपर्ने रहेको छ क 9 ख 11 ग 13 घ 15 यसको सही उत्तर रहेको छ क 9 रहेको छ यहाँ 6 दुना 12 रहेको छ 12 प्लस 18 गरी 30 बनाएको छ 6 दुना 12 12 प्लस 18 जोड्दा 30 हुन्छ 6 6 को डबल 12 12 प्लस 18 गरी 30 बनाएको छ त्यस्तै यो दोस्रोको 8 इन्टु 2 16 प्लस 24 जोड्दाखेरि 40 हुन्छ 8 इन्टु 2
16 प्लस 24 जोड्दा 40 हुन्छ 40 त्यसै गरी तेस्रोको पनि हामीले बनाउनु पर्ने रहेको छ 11 दुन 22 यहाँ 22 छैन 13 दुन 26 26 पनि छैन र 15 दुन 30 30 पनि छैन त्यसैले 9 दुन 18 9 दुन 18 भएकोले 9 दुन 18 रहेको छ 18 प्लस 27 जोड्दा 45 हुन्छ 9 दुन 18 18 प्लस 27 18 मा 27 जोड्दा 45 हुन्छ त्यसैले उत्तर क को 9 रहेको छ नम्बर 50 तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन् यहाँ चित्र रहेको छ यसमा चाहिँ कतिवटा त्रिभुज रहेको छ हामीले पत्ता लगाउन पर्ने रहेको छ क 9 ख 12 ग 10 घ 11 ङ 13 यसको सही उत्तर रहेको छ ङ 13 यहाँ हामीले सुरुमा ठाडो त्रिभुजको संख्या हामीले जोड्नु पर्ने रहेको छ एउटा दुईटा तीनटा रहेको छ 1 2 3 यसरी हामीले लेख्नु पर्ने हुन्छ र कतिवटा रहेको छ भन्दा एउटा दुईटा तीनटा रहेको छ 1 * 3 यहाँ दोस्रोमा दुईटा रहेको छ 1 2 2 * 2 र लास्टमा माथि एउटा रहेको छ 3 * 1 सुरुमा हामीले 1 2 3 यसरी लेखौ ठाडो कतिवटा छ भनेर त्यसैमा हामीले यहाँ कतिवटा छ तेर्सोमा 1 2 3 वटा रहेको छ ठाडो फर्केको यहाँ 1 2 दुईटा रहेको छ माथि एउटा रहेको छ त्यसैले हामीले गुणन गर्यौ 3 * 1 3 नै भयो 2 * 2 4 भयो र 1 * 3 गर्दा 3 नै भयो 3 + 4 + 3 जोड्दाखेरि 10 हुन्छ 3 + 4 + 3 जोड्दा 10 हुन्छ त्यसैगरी हामीले तलतिर फर्केको त्रिभुज हेर्नु पर्ने रहेको छ तलतिर फर्केको एउटा दुईटा तीनटा रहेको छ त्यसैमा हामीले प्लस 3 गर्नुपर्ने रहेको छ ठाडो फर्केको 10 र तलतिर फर्केको तीनटा गर्दाखेरि हामीले 10 + 3 जोड्दा 13 रहेको छ यहाँ त्रिभुजको संख्या चाहिँ जम्मा 13 वटा रहेको छ यसलाई हामीले सूत्रबद्ध रूपमा पनि जान्न सक्छौँ 1 हुँदा 1 2 हुँदा 5 3 हुँदा 13 वटा त्रिभुज 4 हुँदा 27 वटा त्रिभुज 5 हुँदा 48 वटा त्रिभुज 6 हुँदा 78 वटा त्रिभुज 7 हुँदा 118 वटा त्रिभुज र 8 हुँदा 170 वटा त्रिभुज हुन्छ भनेर यो चाहिँ सूत्र रहेको छ यसलाई कसरी हेर्ने भन्दा 1 2 3 यसरी हामीले 1 2 3 यसरी 1 2 3 यो त 3 वटा हुँदा चाहिँ 13 वटा त्रिभुज हुन्छ जस्तै 1 2 3 4 यसरी हुँदै गयो भने 1 2 3 4 यसरी 4 वटा हुँदै गयो 1 2 3 4 यसरी 4 वटा हुँदै गयो भने चाहिँ 27 वटा हुन्छ त्यसैगरी 1 2 3 4 5 यसरी गन्दाखेरि 5 वटा 1 2 3 4 5 1 2 3 4 5 यसरी बढ्दै गएको खण्डमा चाहिँ 5 वटा छ भने 48 वटा हुन्छ यसरी हामीले सूत्रबद्ध रूपमा जान्नुपर्ने हुन्छ भिडियो हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अन्य भिडियोको साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद